7% माथि हाम्रो पार्टीको तर्फबाट जिटिए चिप अनि थापाको भण्डाफोड के हुन्। 7% मिरिकको एक ठेकेदारले गरे खुलासा। अनि थापाले ठेकेदारलाई भने विमल गुरुङको समयमा 20% थियो, मलाई केवल 7% देऊ। हाल 7%को विषय पहाडमा चर्चाको विषय बनेको छ। नमस्कार दर्शकवृन्द, म मुकेश गिरी, स्वागत छ यहाँलाई एसके लाइभमा। उक्त विषयमाथि आज हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डले खुलस्त गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष साथै जिटिए चिफ अनित थापाले मिरिकको एक ठेकेदारकोबाट 7% कमिसन मागेको खुलासा गरेका छन्। केन्द्र सरकारको हर घर जल योजनाको अनुरूप अहिले दार्जिलिङ पहाडमा घर घर पिउने पानी पुर्याउने काम भइरहेको छ। उक्त योजना कार्यको निम्ति मिरिक निवासी पुकार तामाङले पनि आफ्नो सूर्य प्राइभेट कम्पनीको मार्फत टेन्डर भरेका थिए। ठेकेदार तामाङको सबै कागजपत्रहरू ठिक भएकोले उनले हर घर जल योजनाको काम पाएको छ। तर तामाङले टेन्डर हालेको दिनदेखि नै उनीमाथि राजनीतिक दबावहरू आइरहेको तिनले बताएको छ। यसै सन्दर्भमा मिरिकको हाम्रो पार्टीको संयोजक प्रशान्त लामाले बताए अनुसार केन्द्रको हर घर जल योजनाको पहाडमा खुल्ला टेन्डर भएको थियो अनि उक्त टेन्डरमा सूर्य प्राइभेट कम्पनीको पुकार तामाङले पनि 2-4 स्थानहरूमा टेन्डर हालेका थिए। त्यसै दिनदेखि पुकार तामाङलाई पहाडको सत्ताधारी दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्र नेतृत्वहरूले फोन गरेर टेन्डर फिर्ता लिने दबावहरू बढाउन थालेको आरोप लगाएका छन्। यसै क्रममा मिरिकको क्षेत्र सभासद मिलेश राई एक बिहानै आएर एकजना खास मान्छे तिमीसँग बात गर्न चाहन्छ, तिमी बात गर भन्दै फोन उनलाई दिएर बात मार्न लगाए। तर फोनमा जिटिए चिफ अनित थापा थियो अनि अनित थापाले ठेकेदार पुकार तामाङलाई केन्द्रको हर घर जल योजनाको टेन्डरको कागजहरू फिर्ता गरिदिने अनुरोध गरेको बताउँदै उनलाई जिटिएको काम दिने प्रलोभन दिएका थिए। तर पुकार तामाङले उनलाई कुनै प्रकारको जवाफ नदिँदा सभासद मिलेश राईले पुकार तामाङको फोन नम्बर लिएर गएका थिए। त्यसै दिनदेखि पुकार तामाङलाई भागो प्रमुख अध्यक्ष एवं जिटिए चिफले दबाब दिँदै कामलाई अझ तीव्र गतिमा चलाउन थालेको आरोप लगाएका छन्। तर ठेकेदार तामाङले कुनै पत्तो नदिँदा जिटिए चिफले केटाहरूलाई घरमा पनि पठाएको लामाले खुलासा गरेका छन्। यसो हुँदा पुकार तामाङको पिताले कालेबुङ विधायक रुदेन सादा लेप्चासँग पनि कुराकानी गर्दा उनले पनि यस्तो गल्ती नगरोस् भन्दै उनीमाथि नै खनिएको लामाले बताएका छन्। क्षेत्रीय सभासद मिलेश राईले पनि पुकार तामाङलाई तपाईँले जिटिए चिफको कुरालाई सुन्नु भएन रहेछ, अब चिफले आफ्नै हिसाबले काम गर्नेछ भन्ने जस्ता धम्कीहरू कुराहरू गरेको लामाले थप खुलासा गरेका छन्। यस्ता धम्कीहरू आएको केही दिनभित्रमा नै भूमि सुधार विभागबाट उनीहरूलाई एउटा नोटिस आएको लामाले थप बताएका छन्। जिटिएको सत्ताधारी दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वले केन्द्रको हर घर जल योजनामाथि हामीले नजर राख्ने कामहरू मात्र गर्दछौँ भन्ने बताउँदै आइरहेको छ, तर ठेकेदार पुकार तामाङमाथि भएको घटनाहरूले उनीहरूको पोल खोलिदिएको छ भन्ने लामाको भनाइ रहेको छ। भागो प्रमुखको कतिपय नेतृत्वहरूले हर घर जल योजनामा भ्रष्टाचार भएको छ भने देखाउने हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डलाई भन्दै आएका थिए अनि आज हामीले प्रमाण देखाउँदैछौँ भनी उनले बताएका छन्। पुकार तामाङको भाइले आफ्नो कागजपत्र फिर्ता लिनु नमान्दा विमल गुरुङको समयमा 20% लिने गर्थे, भाइ तिमीले 7% मात्र दिनुपर्छ भन्ने मेसेज समेत पठाउने गरेको लामाले बताए। तर अहिले उक्त मेसेज उनीहरूले मेटाउने काम गरेको पनि खुलासा गरेका छन्। भागो प्रमोको नेतृत्वहरूले ठेकेदारहरूलाई 7% माग गर्दै आउँदैछ, त्यसकारण ठेकेदार दाजुभाइहरू पनि यस्तो विषयमा अघि आउनुपर्छ भन्ने लामाले आह्वान गरेका छन्। यसबारे ठेकेदार पुकार तामाङले भने मैले आफ्नो कागजपत्र फिर्ता लिनु नमान्दा उनीहरू अहिले आफूमाथि विभिन्न प्रकारको षड्यन्त्रहरू रच्न थाल्दैछन्। गत केही दिन अघि मात्र आफूलाई भूमि सुधार विभागबाट नोटिस आएको थियो अनि आज मात्र भूमि सुधारको अधिकारीहरू जमिन नाप्न आएका थिए अनि उनीहरूले हाम्रो जमिन नापेर गए। भूमि सुधार विभागमा याचिका दर्ता जिटिएको टुरिज्म विभागले गरेको रहेछ। हाम्रो जमिन टुरिज्मको जमिन भन्दा धेरै टाढो छ अनि यस विषयमाथि हामीले विगत धेरै साल अघि न्यायालयमा हाम्रो कागजपत्रहरू देखाइसकेका छौँ। आज जिटिए चिफ अनि थापाले आफूमाथि सिटोङको काममा टेन्डर हालेको थियो भन्ने जस्ता बयानहरू दिइरहेको छ, तर वास्तविक भन्नु हो भने कसैले पनि कागजपत्र ठिक छ भने उसले कुनै पनि ठाउँमा टेन्डर हाल्न सक्छ भनी उनको भनाइरहेको छ। नमस्ते, है मेरो नाम प्रशान्त लामा,
र यहाँ भाइ पुकार तामाङ है र विशेष गरी आज हामी सोसियल मिडियामा आउनुको कारण चाहिँ त्यही हो है र अहिले पहाडभरि हलचल भइरहेको यो जुन चाहिँ जल जीवन मिसन छ है सेन्ट्रलको स्किम न्याउराको भनिन्छ है र त्यही सन्दर्भमा है भाइ पनि सूर्य प्राइभेट कम्पनी लिमिटेडको को ओनर हुनुहुन्छ है र यो एउटा ओपन टेन्डर जब एउटा यो स्किम आयो है पहाडमा र उहाँहरूले पनि अब जसको पेपर छ यो आजको दिनमा है डेमोक्रेसीमा जसको पेपर छ भ्यालिड छ उहाँहरूले कुनै पनि एउटा ओपन बिड गर्न सकिन्छ है र भाइहरूले पनि दुई तिनवटा ठाउँमा उहाँहरूको अब पेपर भ्यालिड भएको कारणले है त्यही किसिमको टेन्डर हाल्यो है त्यहाँदेखिको उहाँहरूलाई एकदम यो अहिले रुलिङ पार्टी बिजिपिएम भनौँ है जिटिएको तर्फबाट है एकदमै ह्यारेसमेन्ट फोन कल्सहरू आउनु थाले कि त्यो पेपरहरू उहाँहरूलाई एकदमै विड्र गरिदिनु भनेर आयो है र त्यो मात्र नभएर एक्कासी है एक दिन बिहानै हाम्रै समष्टिको सभासद मिलेश राई है उहाँलाई एकदमै कुकुरले गुनकै ओछ्यानमा आएर उहाँलाई एकदम फोनमा एकजना इम्पोर्टेन्ट मान्छे छ बात मारिदिनुहोस् भाइ भनेर उहाँको ओछ्यानमा आएको थियो है र उहाँ भाइ बिचरा बात मार्दाखेरि चाहिँ हाम्रो जिटिए चिफ अनित थापा है चिफ त होइन कमिसन एजेन्ट भनौँ है उहाँ थिएछ ओभर द कल है अन्त उहाँसँग भाइसँग बात मार्दाखेरि उहाँले के भनेछ भन्दाखेरि भाइ यो सेन्ट्रलको जुन चाहिँ छ पेपर चाहिँ विड्र गरिदिनु तपाईँलाई म जिटिएमा काम दिन्छु भन्ने कुरा गर्नुभएछ है र भाइले त्यस पश्चात है भाइले केही पनि रिप्लाई गर्नु भएन रहेछ अब हुन्छ भनेर है र त्यो सभासदले भाइको नम्बर लगेर गएको थियो है र त्यो नम्बर लगेको केही दिनपछि फेरि उहाँहरूलाई सिधै हाम्रो कमिसन एजेन्टकैबाट मेसेज आउनु थाल्यो है कुनैको इन्जिनियरको वाट्सएप नम्बर पठाएर भाइलाई एकदमै जबरजस्ती यो इन्जिनियरलाई कन्ट्याक्ट गर्नुहोस् यो गर्नुहोस् त्यो गर्नुहोस् एकदमै फोन कल्सहरू आउनु थालेछ है र साथसाथै त्यति मात्र नभएर कति अब एक महिना जस्तो बित्दाखेरि त एक केटाहरू पनि पठाउनु थाल्यो घरमा है विड्र गरिदिनु भनेर है र त्यही एकदमै ह्यारेसमेन्ट एकदमै यो विड्र गर भन्ने एकदमै यो माहौल हुन्छ नि है केटाहरू पठाउँदा पनि उहाँको ड्याड है उहाँ हुनु त उहाँको ड्याडसँग है रुदेन शारदा लेप्चा जीको पहिला पनि चिनाप्रति हुनुहुन्थेछ है र कुरा गर्दाखेरि अब उहाँको ड्याडलाई एकदम इन्डाइरेक्टली पाराले है तपाईँले पनि गल्ती गर्नुभएको होला त्यो गल्तीहरू फर्केर आउँछ भन्ने विड्र गर्नुभयो भने फर्केर आउनुहुन्छ भन्ने कुराहरू गर्नुभएछ है र साथसाथै सभासद अनुसार है भन्नुभएछ भाइलाई पनि है अब जिटिए चिफको कुरा सुन्नु भएन भाइ र उहाँले आफ्नो हिसाबले तपाईँलाई विड्र गराउँछ र आफ्नो हिसाबले चल्छ भन्ने एउटा धम्की दिनुभएछ है र त्यो धम्की र हाम्रो एमएलएको फोन कल्स आएको दुई हप्ता बाद चाहिँ भाइहरूलाई पनि एउटा ल्यान्ड रिफर्म्सबाट नोटिस किनभने भाइहरूको यहाँनिर पहिला पनि अलिकति कन्ट्रोभर्सियल भनेर एउटा है केसेसहरू पनि चलेको थियो ल्यान्डको है र हामी आजको यो मिडियामा आउनुको कारण के हो भन्दाखेरि उहाँहरू एकदमै मिडियामा कराई चिच्चाइ गर्नुहुँदैछ कि हामी एउटा मोनिटरिङ एजेन्ट मात्रै हो है साथसाथै हिजो मात्रै उहाँहरूको त्यो जुङ्गा भएको मान्छेले पनि भन्नुभयो कि हाम्रो अध्यक्ष एडवर्ड ज्यूलाई है कि प्रमाण छ भने देखाउनु भने हामी देखाउँदैछु प्रमाण है भाइलाई एकदमै तपाईँहरूको कमिसन एजेन्टको हेडले सिधा सिधी कल गरेर है र लास्टमा विड्र नगर्नु नमान्दाखेरि है विमल गुरुङको टाइममा त भाइ 20% लिन्थ्यो हामी त 7% त उहाँ तिमीहरूले बुझाउनु पर्छ भने मेसेज पठाउनु भयो त्यो पनि डिलिट गर्नुभएछ अहिले है तर पनि हामी सार्वजनिक गर्दैछौँ है र यो कुरा जनताले बुझ्नुपर्छ है उहाँहरू एकदमै कस्तो भन्दाखेरि डेमोक्रेसीको हनन दुई तिन कति लाख रुपियाँको लागि उहाँहरूले एकदमै डेमोक्रेसीको हनन गर्नुहुँदैछ र उहाँहरू एकदम अब कस्तो भन्दाखेरि डिरेक्टली चिफ एक्जिक्युटिभले कल गर्नु भन्ने कुरा यो एक सानो कुरा होइन है र हामी एकदमै यो कुराहरूमा खण्डन गर्छौँ र है हामी पहाडमा उहाँहरूले मुखले मात्रै पहाड परिवर्तन हामी राम्रो गर्छौँ यो गर्छु भन्नु सुहाउँदैन है जहाँ कि उहाँको मुखले मुखमा राम्रो बगलीमा छुरा टाइपको काम हुँदैछ उहाँहरूको एउटा डेमोक्रेसीमा है एकदम कन्ट्र्याक्टर्सहरूलाई सिधै उहाँहरूले कन्ट्र्याक्टर्सहरूलाई चेप्टाउने काम गरिरहेछ क्या जग्गा जग्गामा उहाँहरूले एकदमै यही सेन्ट्रल प्रोजेक्ट लिएर नै सिधै 7% लिने है र कन्ट्र्याक्टर्सहरू पनि तपाईँहरू पनि अघि आउनुपर्छ यो कुरामा है तपाईँहरू पनि पार्टी हेर्नुहोस् तपाईँहरूकोमा एकदमै भ्यालिड पेपर्सहरू हुन्छ है काम गर्नु दिनुपर्छ तपाईँहरूलाई पनि खुल्ला यो डेमोक्रेसीमा है कुनै पार्टीले हस्तक्षेप गर्नु हुँदैन है भोलिको दिनमा जुनैसुकै पार्टी पहरमा होस् तपाईँहरूलाई पनि काम राम्रो गर्नुभयो भने त डेभलपमेन्ट आउँछ तर यहाँ चाहिँ के हुँदैछ भने सरकारबाट आएको पनि यहाँको लोकल नेतृत्वहरू चिफ एक्जिक्युटिभ भनौँ कि कमिसन एजेन्ट उहाँहरूले चिन्तै गर्ने कुरा हुँदैछ यहाँनिर क्या डेभलपमेन्ट गर्ने बल्ल बल्ल काम पाउँछ है आउँछ उहाँहरूले एकदम अब राम्रो बनाउँछु भन्छ त्यसमा पर्सेन्टेज कामै सुरु नभए पर्सेन्टेज माग्ने कामहरू भइरहेको छ है र यो कुरा हामीले मुख एउटा एज अ पार्टी मात्रै अपोज गरेको होइन है एज अ पार्टी मात्र होइन तर यहाँ डेभलपमेन्टको कुरा छ सेन्ट्रल स्किम होस् या स्टेट होस् उहाँहरूले कमिसन चाहिँ लिनु छोड्नुपर्छ र हाम्रो यो कन्ट्र्याक्टर्स दाजुभाइहरूलाई पनि खुल्ला तरिकाले काम गर्नु दिनुपर्छ है अनि त्यही अब हस्तक्षेप त गर्नु हुँदैन भन्ने र अब हामी प्रमाण पनि एकदमै खुलासा गर्नेवाला छौँ है र साथसाथै यो ल्यान्ड रिलेटेड चाहिँ हाम्रो भाइ पुकारले नै एक दुई शब्द राख्दिउँ है ल्यान्डको चाहिँ हाम्रो मेन इस्यु के हो भन्दाखेरि चाहिँ मलाई लेटर आएको थियो ल्यान्ड रिफर्मबाट अन्त हियरिङ छ यति तारिक 11 बजे अफिस आउनुहोस् अनि तपाईँको ल्यान्ड रिलेटेड सबै डकुमेन्ट्स लिएर आउनुहोस् भनेको थियो गएर बुझ्दाखेरि कम्प्लेन लस्ट बाई टुरिज्म डिपार्टमेन्टको हाम्रो एक्जिक्युटिभ जो हुनुहुन्छ डिरेक्टर
उहाँले कम्प्लेन गर्नुभएको रहेछ। अन्त यो चाहिँ हामी एज अ टेन्डर एउटा कन्ट्राक्टर भएर हामीलाई चाहिँ एउटा के आइरहेको थियो भन्दा चाहिँ हामीले एउटा हिन्ट दिइरहेको थियौँ उताबाट कि एउटा पुरानो काम तपाईँहरूले बिगारेको छ भन्ने खालको एउटा कुरा, पुरानो इस्युहरू निकालिदिन्छु जुन चाहिँ भनेको थियो, त्यो कुरा चाहिँ त्यहाँनिर मिलिँदाखेरि चाहिँ कस्तो भयो भन्दा चाहिँ हामीलाई पहिला ब्याकदेखि चाहिँ मिरिक इनिसिएटिभहरू भएर यहाँ जति पनि मिरिकको कृष्णनगर एरियाकोहरूले चाहिँ के भनेको थियो भने चाहिँ तिमीहरूको ल्यान्ड चाहिँ अलिकति अकुपाइड ल्यान्ड हो, यो चाहिँ छैन भन्ने कुरा थियो। त्यति बेला केसेसहरू पनि भएको थियो अनि कोर्टमा गएर हामीले जब प्रुफ गऱ्यौँ कि यो ल्यान्ड चाहिँ हाम्रो हो, हामीसँग यसको कागजपत्र डल्लै छ, अनि जुन चाहिँ टुरिज्म ल्यान्ड छ त्यो चाहिँ हामीभन्दा चाहिँ टाढो छ, हाम्रो जुन चाहिँ यो होटेल छ त्यसको अगाडिपट्टि पिडब्ल्युडी बङ्गलो छ, त्यो चाहिँ तपाईँको टुरिज्म एरियाको चाहिँ लास्ट ल्यान्ड चाहिँ त्यो हो। अन्त यहाँनिर फेरि त्यो पुरानो कुरा इस्यु निकाल्दैछ यिनीहरूले कि अब तिमीहरूको एन्क्रोचमेन्ट भएको छ के भएको छ भनेर, तर त्यो चाहिँ आओस् यहाँनिर हामी उनीहरूलाई बर्डर देखाइदिन्छौँ, जब टुरिज्मसँग हाम्रो बर्डर नै पर्दैन भने एन्क्रोचमेन्टको कुरा हुँदैन। अन्त आज ल्यान्ड रिफर्मबाट हामी आएर सर्वे गऱ्यौँ, उनीहरूलाई पनि थाहा छ कि एरिया कहाँ छ भनेर, उनीहरू स्योर सर्ट उनीहरूलाई त्यो बर्डर इस्यु छैन भनेर उनीहरूलाई थाहा भइसक्यो। अर्को चाहिँ के भयो भन्दाखेरि टुरिज्म डिपार्टमेन्टलाई जब आफ्नो ल्यान्डको यति साह्रो कन्सर्न छ भने, आफ्नो ल्यान्ड अकुपाई हुँदैछ भने उनीहरूलाई थाहा लाग्दैछ भने उनीहरूले लेटर इस्यु त सबैलाई गर्नु पर्यो, यो त अब कस्तो भने इन्टेन्सनल भयो, पार्टीको हेड मान्छे को छ, जिटिए कसले रन गर्दैछ त्यो सबैलाई थाहा छ, यहाँ प्रब्लम हामीसँग किन भइरहेको छ, हामीले उनीहरूको कमिसन रोकिदिँदैछ, कमिसन कसरी रोकिदिँदैछ भन्दा चाहिँ जब हामी पेपर हालेर कहाँनिर टेन्डर बिड गर्दाखेरि हामी चाहिँ कमिसन लिँदैन, हामी चाहिँ जो कम्पनीले जति भ्याल्यु लाग्छ त्यो डल्लै बेनिफिसियरी उनीहरू गाउँको मान्छेहरू आएर गर्छ। अन्त त्यो रोकिँदाखेरि चाहिँ यिनीहरूलाई ठुलो प्रब्लम हुँदाखेरि चाहिँ यिनीहरूले पर्सनली अब नसक्दाखेरि अब यिनीहरू पर्सनल लेभलमा आए, यिनीहरूको यति साह्रो चिप मेन्टालिटी छ, परिवर्तन सोचको गर्नु भन्छ तर सोच चाहिँ त्यही छ पुरानो, एक्सटोर्सन के उनीहरूको त्यो पुरानैदेखि चलिरहेकै छ, अहिले चाहिँ लार्ज स्केलमा भएको छ। अनि जुन चाहिँ यो ल्यान्ड इस्युमा त अब हामी भनेको छ हामी क्लियर नै छ, टुरिज्मलाई एउटा रिक्वेस्ट के छ भने मिरिक एरियामा जुन चाहिँ टुरिज्मको ल्यान्ड छ त्यो ल्यान्डमा के भइरहेको छ त्यो चाहिँ आएर एकपल्ट इडीले हेरेको भए राम्रो हुन्थ्यो, हाम्रो एउटा मान्छेले मात्रै त्यो प्रेसर गरेर लेटर गरेर त्यो काट्नुभन्दा टुरिज्मको ल्यान्ड कहाँ मिसयुज भएको छ, कहाँ हराउँदैछ त्यो चाहिँ आएर उसले आफै आएर हेरेको चाहिँ राम्रो, त्यो हरेको भरमा चाहिँ नजाउँ होला। त्यो ब्याकदेखि 2005-06 कुरा उनीहरूले सुनेको होला कि यो यसो केसेसहरू भएको थियो भनेर, त्यो हाम्रो फेभरमा जितेको छौँ हामीले, कोर्टमा लगेर जितेको छौँ हामीले, डकुमेन्ट्स देखाएको छौँ त्यहाँनिर, गभर्मेन्ट अफ इन्डियाले हामीलाई खतियान नम्बर दिएको छ, वेस्ट बेङ्गल जुन चाहिँ तपाईँले ल्यान्ड रिफर्ममा गएर खोज्यो भने रेकर्ड पाउनुहुन्छ त्यहाँ हाम्रो जमिनको। अन्त टुरिज्मले त्यस्तै गर्नुहुन्छ भने आएर अरू जग्गा हेर्नुहोस् कहाँनिर जमिन गएको छ, यो पर्सनल एउटा मान्छेलाई मात्रै टार्गेट गरेर चाहिँ त्यो लेटरहरू नगरिदिनुहोस् होला, त्यति नै भन्दै। गोर्खा समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फू, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजमुक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्लो, दार्जिलिङ। तपाईँलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9830911119, साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ। Damro, internationally trusted furniture. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबेट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।